हामीले कर्डहरु हेर्यौ हैन आज नेक्स्ट भिडियोमा हामी स्केलहरु हेर्छौ यसरी नै आज हामीले कर्डले सबै फ्रेटबोर्ड कभर गर्यौ नेक्स्ट लेसनमा हामी स्केलले गर्छौ Hello, hi, namaste, and welcome back to Nepali Guitar Tutorial. Dasai, it's almost there. Now your video harinjel ta maybe dasai nai sakincha hola tara I will try my best. Tikako din bhanda maybe tikako din nai upload garna. No, I will try. Let's see. Ani I know it's super sad. Aba plan garde hunthyo tapaihरुले हैन यता उता जाने, छिमेकीहरुकोमा भक्कु टिका लगाउने पैसा कलेक्सन गर्ने भन्ने दक्षिणा कलेक्सन गर्ने भनेर हैन नयाँ गिटार किन्ने यता उता भनेर यस्तै भयो हैन तर तपाई डराउनु पर्दैन एनजीटी को तर्फबाट तपाईहरुको लागि यो भिडियो लेसन सानो दक्षिणा जस्तै है दशैं स्पेशल भन्नु त हामीले भिडियो बनाएके संगीत पाठशाला र हामी तपाईलाई थाहा नै छ लाइक आई एम अलवेज लाइक जब म गिटार लेसनहरु गर्छु थ्योरी लेसनहरु आई एम वर्किङ टुगेदर विथ संगीत पाठशाला मिस्टर राजीव खड्का अनि उले दशैं स्पेशल भनेर दशैं तिहार स्पेशल भनेर उले अहिले अनलाइन क्लासेसहरु दिइरहेछ गिटारको इफ यु वान्ट टु लर्न प्लीज डु राइटिङ उसको मैले तल डिस्क्रिप्सनमा लिंक छोडिदिएको छु उसको फेसबुक को उसको इमेल भयो अनि इन्स्टाग्राम को अनि संगीत पाठशाला प्लीज डु चेक इट आउट म्युजिक इन्स्टिट्युट म्युजिक स्कुल संगीत पाठशाला म तपाईलाई जहिले भनिरहेको हुन्छ के लाइक भर्चुअल वर्ल्डमा यो इन्टरनेट वर्ल्डमा इट्स नाइस टु स्टार्ट देयर तर तपाईहरु बाहिर निस्किनु पर्यो के द रियल वर्ल्डमा साथीभाइहरुसँग लाइक हुन्छ नि लाइक मलाई चाहिँ कस्तो फिल हुन्छ नि जब तपाईहरु रियल वर्ल्डमा जानुहुन्छ नि इन्स्टिट्युट हरतिर गएर म्युजिक स्कुलतिर गएर जब तपाईहरु सिक्न थाल्नुहुन्छ नि लाइक यु शेयर अ लट यु लर्न अ लट विथ अदर पिपल के सो त्यही भएर लाइक इट गोज फास्टर अल्सो सो त्यही भएर प्लिज भर्चुअल वर्ल्ड मात्रै नबसेर पनि बाहिर पनि निस्किनु होला कुरा भनेको त्यस्तै हो आज हामी केएसको बारेमा हेर्न गइरहेछौं CAGED caged हामीले यो caged को भिडियो दुईटा सेक्सनमा छुटाएको छौं यो अहिले एउटा सेक्सन हो अनि त्यसपछि आफ्टर सम टाइम्स वी विल डु द अनदर वन यसमा चाहिँ हामी कर्डहरुको बारेमा हेर्छौं हैन अनि त्यसपछि सेकेन्ड भिडियोमा चाहिँ हामी स्केलहरुको लाइक हल्का यसो सोलोहरु बनाउन सिक्छौं के हामी लाइक भन्नुमा तपाईले बुझ्नुभयो मैले भनेको मतलब तपाई त्यस्तो बकलोर पनि हुन्न होला I hope so. Hopefully, I'm just kidding. Right? So, caged को फायदा के हो? Caged को फायदा त्यति गाह्रो पनि छैन caged भनेको हैन लाइक when you तपाईहरु जब caged सुन्नुहुन्छ नि it can sound a bit complicated CAGED तर it's super simple म तपाईलाई बुझाउँछु पक्कै एकैछिन तर caged को फायदा के छ भने this helps us understand the entire neck entire fretboard नेक कि नेक भन्नु हैन फेरि entire fretboard क्या यो मेरो सेकेन्ड भिडियोको मैले हिजो पनि भिडियो गरेको हैन अनि लाइक के भनि पठाएछु मैले हैन एडिट गर्ने बेलामा त ओ माय गॉड लाइफ ड्यामेज भएर हैन सबै डिलिट गरेर फेरि आज मैले गर्न बसेको सो दिस हेल्प्स अस अंडरस्ट्यान्ड द एन्टायर नेक नेकमा के भइरहेछ के हुँदैछ प्याटर्नहरु कनेक्ट गर्न सजिलो हुन्छ कर्ड शेपहरु भयो एकै ठाउँमा बसेर एउटा कर्ड मात्रै तपाईले बजाइराख्नु पर्दैन यु क्यान मुभ अ लट केज तर इट्स सुपर सिम्पल छ केज भनेको व्हाट इज केज भन्दाखेरि पाँचवटा ओपन कर्ड को नामहरु हो पाँचवटा ओपन कर्ड पाँचवटा कर्ड फ्रेम को नामहरु हो अनि यसरी पनि हेरौं कर्ड केजलाई कसरी हेरौं भने एउटा कर्डलाई तपाईले पाँचवटा डिफरेन्ट पोजिसनबाट बजाउन मिल्छ सुपर सिम्पल तरिकाले हेर्ने हो भने स्पेशली दिस गोज स्पेशली विथ द मेजर कर्ड मेजर शार्प फ्ल्याट भयो अनि माइनरमा पनि इट वर्क्स विथ द माइनर टु तर लाइक there are some positions that are not that regularly used हुन्छ नि औडा औडा पोजिसनहरु के माइनर पनि हुनु चाहिँ हुन्छ तर स्पेशली दिस गोज विथ द मेजर कर्ड शार्प फ्ल्याट तपाईले एउटा कर्ड बजाउनुहुन्छ सी हैन फर्स्ट कर्ड सी भन्नु केजमा सी नै छ सुरमा सी भयो म तपाईलाई भन्थे अघि एउटा कर्डलाई तपाईले पाँचवटा डिफरेन्ट पोजिसनबाट बजाउन मिल्छ भनेर भन्थे त्यो भनेको मतलब चाहिँ तपाईले सी को पोजिसनबाट बजाउन मिल्छ त्यसपछि सी लाई तपाईले ए को पोजिसनबाट बजाउन मिल्छ तपाईले सी लाई अब जी को पोजिसनबाट बजाउन मिल्छ C लाई E को पोजिसनबाट बजाउन मिल्छ C लाई D को पोजिसनबाट बजाउन मिल्छ भनेको केज भनेको चाहिँ यही हो सुपर सिम्पल तपाईले एउटा कर्डलाई पाँचवटा डिफरेन्ट पोजिसनबाट बजाउन मिल्छ त्यो पोजिसन चाहिँ के हो त C A G E D आज हामी त्यही हेर्छौं सो फर्स्टमा हामीले C हेर्यौं हैन अब तबल थाहा नि त्यो के हुन्छ के को शार्प हुँदैन के फ्ल्याट हुँदैन लाइक स्ट्रिङहरुको ओपन नाम थाहा छैन मैले पहिले भन्छ तपाईलाई यो ओपन ई भयो त्यसपछि एफ आउँछ किनभने ई को शार्प हुँदैन भनेर एफ एफ शार्प जी जी शार्प ए ए शार्प बी इट गोस सेम विथ द कॉर्ड आउँछ के हामीले सी बजायौं नि अब हाफ स्टेप यता सार्दा के हुन्छ त सी शार्प हुन्छ तर ओपन स्ट्रिङलाई पनि त फेरि एक स्टेप यता सार्नु पर्यो नि त यस्तो भयो ल सिसाब भन्दैन अब हामीले के भयो त सिसापछि के आयो त डी आयो हामीले सी को पोजिसनमा डी बजायौं सुपर सिम्पल त्यस्तो केही नै छैन यार सी एक स्टेप यता सर्दै ओपन स्ट्रिङ पनि एक स्टेप यता सर्नु पर्यो ओपन देखि के हुन्छ त 1 आउँछ हैन सी शार्प डी डी शार्प ई एफ एफ शार्प जी जी शार्प ए ए शार्प बी सी and so on we go अनि तब सी को पोजिसनमा डी भयो त के हो त सी सी शार्प डी यस्तो गाह्रो छ सी त्यसपछि अब हेर्ने ए हामीले ए बजायौं इट गोज सेम विथ द ए हुन्छ ए हाफ स्टेप यता सर्दा ए शार्प हुन्छ ओपन स्ट्रिङमा बजाउनु पर्यो नि त ए शार्प बी सी सी शार्प डी यो हामीले यो डी बजाउँछौं यसलाई के भन्छ त ए को पोजिसनमा डी भन्छ यसलाई ए को पोजिसनमा डी अब यो जी बजायौं जी भयो हैन त्यसपछि एक स्टेप गर्छ त जी शार्प भयो हैन हैन त्यसपछि अनि अब के आउँछ त ए आउँछ अब यो यो यसलाई के भन्छ त जी को पोजिसनमा ए भन्छ ए शार्प बी and so on अब ई को त तपाईलाई थाहा नै छ एफ भनेको ई के पोजिसनबाट एफ आयो यो बार गर्छ नि एफ शार्प जी शार्प ए शार्प बी सी त्यसपछि डी अब एक स्टेप अगाडि सर्दाखेरि ओपनलाई पनि सार्नु पर्यो नि त डी शार्प ई एफ एफ शार्प and so on यही हो केज भनेको यही हो खतम भिडियो खतम भन्न त मिलेन हैन अझै तपाईलाई मजाले देखाउनु पर्छ एक्सप्लेन गर्न अनि लास्टमा भिडियोको लास्टमा म तपाईलाई सानो ज्याम ट्र्याकमा बजार पनि देखाउँछु हामीले अब सबै पोजिसन हेर्यौं सी ए जी ई डी मैले तपाईलाई भएको सबै एक्जाम्पल देखाए हैन अनि हाउ दिस वर्क्स इज सिम्पली ए ए शार्प बी सी सी शार्प डी डी शार्प ई एफ एफ शार्प जी जी शार्प ए एन्ड तपाईलाई थाहा नै छ यो स्ट्रिङ हुन्छ नि माथिको ओपन स्ट्रिङ ई भयो त्यसपछि एफ आउँछ एफ शार्प जी तपाईलाई थाहा हुनु पर्यो बी को शार्प हुँदैन र ई को शार्प हुँदैन त्यो थाहा हुनु पर्यो अनि कर्डहरु पनि लाइक हामी नोट जसरी हेर्छौं नि कर्ड पनि त्यसरी नै एउटा पोजिसन राखिसकेपछि डी डी शार्प ई एफ एफ शार्प जी यसरी सो अब हेर्नु है केज्ड अब म तपाईलाई ए अब हेर्नु मैले अघि लाइक मैले त भन्थे नि अघि सबै फ्रेडबोर्ड कभर गर्न मिल्छ भनेर अब अर्को एक्जाम्पल हेरौं अब हेर्नु म सी बजाएँ यो फर्स्ट सी यो शेपले हैन थर्ड देखि लिएर ओपन सम्म कभर गरौ अब त्यसपछि सी ए आयो सी ए जी ई डी फर्स्ट को सी भयो त्यसपछि ए आउँछ अब हैन अब ए को पोजिसनमा सी भन्छ तपाईले ए बजाउने अनि त्यसपछि अगाडि सार्ने अब ए शार्प बी सी ओपन स्ट्रिङ पनि थिएन नबिर्सिनुहोस् ए त्यसपछि ए शार्प बी सी पोजिसनले ओपन देखि लिएर फिफ्थ सम्म कभर भयो नि त सी ए अब जी आउँछ सी भयो त्यसपछि ए ए को पोजिसनमा थियौं अब त्यसपछि जी को पोजिसनमा आउँछौं हामी जी ए पछि जी को पोजिसन भन्दै मतलब जी लाइनअप पनि त्यसरी नै भएर बसेको हुन्छ सी ए जी ई डी फर्स्टमा सी को पोजिसन आउँछ त्यसपछि ए को पोजिसन आउँछ जी आउँछ ई आउँछ डी आउँछ अब जी को पोजिसनमा हामी सी हेरौं जी को पोजिसनमा सी जी जी शार्प ए शार्प बी सी तीनटा पोजिसनबाट हामीले ओपन देखि लिएर एथ सम्म कभर गरिसक्यौं सी ए जी अब ई को पोजिसनमा सी हेरौं ई को पोजिसनमा सी हेरौं ई एफ एफ शार्प जी जी शार्प ए शार्प बी सी अघि हामी यहाँ थियौं हैन त्यसकै नजिक आयौं हामी अब डी को पोजिसनमा सी D-sharp, E, F, F-sharp, G, G-sharp, A sharp, B, C. Call one the entire neck. A, B, D, sharp, 5. Now, regularly use position भनेको चाहिँ यो भयो. यो पनि हुन्छ, हैन? यो चाहिँ धेरै हुँदैन यार. हामीले यो पोजिसन चाहिँ हैन, अब यो जी को पोजिसनमा अरु कोड बजाउन पर्दा चाहिँ हामी सिम्पली के गर्छौं त? क्याप युज गर्छौं. अब जी को पोजिसनमा सी भयो त के यसो गर्नु पर्यो हैन? हामीलाई यत्रो त हुनु पर्यो लामा लामा अदो अदो त्रि. त्यसले सिम्पली ल्याएर यो पोजिसनमा ल्याएर हैन? My guitar neck is not a regular neck table. Hey, keys, man. It's too very complicated keys. Topai key on simply euda chord bajane. J chord bhaye pani huncha ke. Ani tyailai 5 wata different position bata khojne ke. Ani tyo position chai ka huncha ta? Open dekhi liera 12 ta 13 samma huncha max. You see it? Note 13 ma cha. Line up no la C-A-G-E-D. Line up no so I have A bazaar. A line only A position bazaar. This is what A G G position A G. Now C A G E. Now E position ma A out. E position ma A. A G E. Now D position ma A out. Back to C. C को position में A. D बन C A G E D. इस पर क्या होता है वो? C को position में D आता है. D पर क्या? C A G E D. इस पर क्या होता है? फिर back to we go back to the C. C है ना? C को position में D बजा है. C A को position में D बजा है. C, A, अब G को पोजिसन हामी D बजाउँछौं. E को पोजिसनमा D, D को पोजिसनमा D. तपाईहरु के गर्नु भने फर्स्टमा मेजर कोड सबै A B C D E F G सबै मेजर कोड को हैन पोजिसन खोज्नु के. Papas are different position खोज्नु. त्यसपछि now we go to the minor. अब minor मा गयौं हामी. म तपाईलाई सबै कोडको त देखाइराख्नु पर्दैन होला है. त्यस्तो अब E minor पनि हैन. अब E minor को पोजिसनमा A minor कस्तो हुन्छ त? F minor, F sharp minor, G minor, G sharp minor, A minor. यो A minor बस्छ नि हामीले यहाँको. यो E minor को पोजिसनमा हामीले A minor बजाएको. अब minor पनि it goes same with the minor also. हैन? A minor को पोजिसनमा हामीले सबै बजाउन मिल्छ. A minor को पोजिसनमा अब यो B minor बस्छ नि हाम्रो यो यहाँको B minor. A minor को पोजिसनको B minor हो यो. C minor, C sharp minor. जति जे बस्छ नि हामी यो A minor बस्छ नि यो A minor को पोजिसनमा वाला E minor. हैन? म त सिधै A minor वाला भने हैन, तर C को भन्नु किनभने C को normally we don't use that often. C को पोजिसन हामी धेरै minor use गर्दैनौँ के. अब C भने यो मेजर पोजिसन हो, माइनर पोजिसन भयो. तीनटा मात्रै नोट हुन्छ. C minor मा के नोट लाग्छ त? C D sharp G. तीनटा नोट लाग्छ. अनि अर्को तलको बजाउँदाखेरि हैन त्यो झमझमी बजाउन मजै आउँदैन के. त्यो हुन्छ नि. कस्तो अडानो कोर्स नि है. यो पोजिसन चाहिँ we don't use that often के त्यही भएर C को पोस्ट C को C minor बोर्ड आमी तीती देरे केज यूज़ कर दिनो है ना C को तीती देरे यूज़ कर दिनो तो A को फिर टर्न यूज़ हो जाए आमी C को तीती देरे यूज़ देना तो अगर वाला गवर्नमेंट लासन यू कैन यूज़ इट C को पोस्ट में बोलो C minor को पोस्ट में बोलो है ना तीन नाम तो नोट्स है ना अलग दी it's not a regular position क्या C को A को A कुछ भी टर्न नहीं होना चाहिए A minor वाला पोजीशन में चाहिए नहीं वहाँ A minor, A sharp minor, B minor, C minor, D minor C A अब G G को पोजीशन तो देरे को देना तो वाली कौन सा ये G minor बाद दिन बासा कौन सा ये S A minor बाद दिन बासा पहले बदन मिलता था रहा it's not that regular use क्या it's not regular shape क्या C A G बाव D D मैंने तो थाने चला पड़ा D मैंने को shape में D minor D sharp minor E minor F sharp minor G minor G sharp minor, A minor, इसमें क्या आया था अब C A G E E ध्यान बने D देखा है इसमें लेकिन फिर एक चीज़ तो anyway अब E C A G E D ध्यान बने हैं मस्त C A G D E को आएगा ये बस इसमें लेने बोलूँ बनी अब E minor बनी it's this regularly used position बने को like सब पे like A B C D E F G सब पे regularly used position हो minor में अपने regularly used होने वाले A minor बहुत E minor बहुत D minor बहुत हो है ना C minor को रहा G minor को जो देते देरे position use होते हैं क्या अब E minor को इधर E minor है अब F minor मार पड़ो डांस तो बंद pressure आ गया भाई pressure आ गया type position माला यहाँ अब मौका कौन से केस use कर सकते हैं नहीं बैकिंग ट्रैक बना देखूँ बन तो रमाल ऑयल देखूँ माला आया के लूप ऑन करें महिला है ना उड़ा गाना बोल ए बी माइनर डी ई कर सुमाई ना ए बी माइनर डी ई अब सेकंड गिटार ले क्या करने मिल सकता कि ये शेप में बहुत अन बरो है ना अनिश्चित में बहुत खुश सुन जाए नहीं दूसरा गिटार को जोड़ा पौरे से सुनता कि तो क्या करना मिलता है सिंपली ये वाले प्लगिंग बॉटम मिलो कि तो क्या करना मिलो कि तो के सिस्टम ला यूज़ कर रहा ये पोजीशन ला डिफरेंट डिफरेंट पोजीशन पर बजाओ नहीं अनि अब कौशल सुनते हैं नहीं अब ए लाइन मॉम ई को पोजीशन में ए बॉस मॉम ई को पोजीशन में ए बन के युवा B minor लाइन मो D minor को पोषण में B minor बॉस D minor को D minor को पोषण में B minor A यहाँ बायो अनि D E को पोषण में D A को पोषण में E ला A B minor अनि ए यो ए कहाँ बढ़ाया था ई के पोजीशन बढ़े ए आया यो बी मैंने कहाँ बढ़ाया था डी मैंने को पोजीशन बढ़ो ये बी मैंने आया तो वाले आपको नोट पर थोड़ा मिल जाए इसे वाला बी मैंने रे यो पनी तो मैं सिंपली तीन नोट यूज़ करेगा यो पनी बी मैंने रे यो सिंपली डी अनि ई यो डी कहाँ बढ़ाया था ई के पोजीशन में डी आया अनि यो एक पोजिसन बड़े ई आया अब कौन सुनते हैं नहीं डी को पोजिसन में ए डी मैनर को पोजिसन में ए डी को position I will A bozem, D minor position I will B minor bozem. Because you E position mala hoyo. You full chord line mile na bozar, tora tinta madishin bozago. E position mala. To wala bar chord koli koli bozana. Anjani to bahar beginner la bar chord bozana alagdi gaar anjani. Bar chord. What you can do is simply skip the 6th and 5th string. Skip the 4th, 3rd, 2nd, 1st bozam. Tupen gana gaar laksa, simply play the 3rd, 2nd and 1st string. The bar chord ko hai na 3rd, 2nd, 1st bozam. One more time. C position A bozai मैले त्यसपछि E minor position मैले B minor बजाए त्यसपछि मैले C position मैले D बजाए C position मैले E बजाए E minor वाला position हो यो C position हामीले chordहरु हेर्यौ हैन आज नेक्स्ट भिडियोमा हामी स्केलहरु हेर्छौ यसरी नै आज हामीले chordले सबै फ्रेटबोर्ड कभर गर्यौ नेक्स्ट लेसनमा हामी scale le garchhau. Anyway, take care, have fun. Please do keep supporting Nepali Guitar Tutorial. Like button, share button, subscribe button, bhayo bharka sabai button thidinoos. Kura bhaneko tyastei ho. Happy Dasai.